ओके, लास्ट क्लासमा हामीले के डिस्कसन गर्यो भने डिफ्रेन्ट रिडक्सन मेकानिजम्सको बारेमा हामीले लास्ट क्लासमा डिस्कसन गर्दैछौँ र गरेर आइरहेछौँ हामीले। आजको हाम्रो अर्को नयाँ टपिक छ रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन। हामीले अल्डिहाइड र किटोनलाई कसरी रिड्युस गर्न सक्छौँ, के कुरामा रिड्युस गर्न सक्छौँ, कुन कम्पाउन्डमा हामीले चेन्ज गर्न सक्छौँ भन्ने कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्नेवाला छौँ। यदि लास्ट भिडियोजहरूमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने कमेन्टमा चाहिँ लेख्न चाहिँ नबिर्सिनुहोस्। सर मैले बुझेको छैन भनेर चाहिँ लेख्न नबिर्सिनुहोस्। ल, आजको क्लासमा हामी डिस्कस गर्छौँ रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन। व्हाट इज द रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन भन्ने कुरा हामीलाई थाहा छ। रिडक्सन भनेको के हो त्यो पनि थाहा छ हामीलाई। ल, आजको केसमा अब हामी हेर्छौँ फर्स्टमा एउटा अल्डिहाइड अथवा किटोन लेख्छौँ। मैले अल्डिहाइड र किटोनलाई हामीले के भन्न सक्छौँ भने कार्बोनाइल ग्रुप भन्न सक्छौँ हामीले। ओके, फर्स्टमा एउटा रियाक्सन लेख्छु र त्यसबाट म तपाईहरुलाई बुझाउन कोसिस गर्छु। ओके, ल, एउटा रियाक्सन छ हामीसँग RC डबल बोन्ड H यो छ भने यदि यसलाई हामीले रिडक्सन गर्यौं LiAlH4 हामीले यो मेकानिजममा यसको रियाक्सनमा हामीले के गर्छौं भने लिथियम एल्युमिनियम हाइड्राइडलाई लिएर हामीले के गर्छौं भने अल्डिहाइड अथवा किटोनलाई हामीले रिड्युस गर्छौं। त्यस्तै हामीसँग अर्को के छ भने RC डबल बोन्ड दिस इज द किटोन एन्ड दिस इज द अल्डिहाइड। अल्डिहाइड र किटोन हामीले लियौं र यसैलाई हामीले लिथियम एल्युमिनियम हाइड्राइडमा राखेर हामीले के गर्यौं भने रियाक्सन गराइदियौं। हेर्नुस् त एकचोटी राम्रोसँग लिथियम एल्युमिनियम हाइड्राइड LiAlH4 मा राखेर हामीले के गर्यौं भने यसलाई रिड्युस गर्दियौं भने के फर्मेसन हुन्छ फाइनल प्रोडक्ट भने यसबाट हेरौं त RCOH RH। हेर्नुस् त के बन्यो हाम्रो फाइनल प्रोडक्ट्सहरु के बन्यो भने हाम्रो यसमा आयो OH ग्रुप जोडिन आयो र H ग्रुप हाम्रो के आयो भने किटोनमा आयो। र त्यसपछि हामीले अल्डिहाइडलाई रिड्युस गर्यो भने हाम्रो यसमा कुन प्रोडक्ट आउँछ हेरौं त RCH त अलरेडी छ हामीसँग। त्यसपछि नयाँ ग्रुप्सहरु जोडिन आउने के हो भने OH जोडिन आउँछ र H जोडिन आउँछ। यसको मिनिङ हामीलाई के भयो भने यदि अल्डिहाइड रिड्युस भयो भने यदि if aldehyde in presence of LiAlH4 it produces a primary alcohol. It produces a primary 1 degree alcohol. ठीक छ, यो कुरा क्लियर हुनुहुन्छ। त्यसपछि यदि किटोन रिड्युस भयो भने व्हाट ह्यापन, किटोनको केसमा किटोन रिड्युस भयो भने LiAlH4 को प्रेजेन्समा रिड्युस भयो भने यसले के बनाउने हो सेकेन्ड डिग्री अल्कोहल फर्मेसन गर्ने भयो यसले। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ है। त्यसपछि यसमा म एउटा सिम्पल यसको रियाक्सन मेकानिजम यो पछि म गराउने छु। यसमा के हुन्छ त्यो कुरालाई पहिला बुझ्न कोसिस गरौँ है। अब यो रियाक्सनलाई अब हामीले यसरी लेखेर एक्जाममा पनि हुँदैन, तर हामीले एक्जाममा के लेख्छौं भने अल्डिहाइड इन प्रेजेन्स अफ LiAlH4 it produces primary alcohol and ketone reduces in presence of LiAlH4 it produces second degree alcohol। यसरी हामी एक्जाममा लेख्न सक्छौं। र यसमा अर्को पार्ट के हुन्छ भने यसमा इन्भल्भमेन्ट अफ हाइड्राइड एनायन इन्भल्भमेन्ट हुन्छ। यसमा के लेख्न सक्छौं हामीले इन्भल्भ्स ट्रान्सफर अफ हाइड्राइड एनायन फ्रम मेटल एटम टु कार्बोनाइल कार्बन। हामीले लास्ट क्लासमा के डिस्कसन गर्यौं भने यदि हामीले C2H5OH छ भने C2H5OH सँग हामीले Na राख्यो भने यसले के प्रोवाइड गर्छ, यसले दिन्छ हामीलाई हाइड्रोजन प्रोवाइड गरिदिन्छ। इट प्रोवाइड्स द हाइड्रोजन। ओके, यसमा पनि हामीले त्यस्तै कुरा गर्छौं, तर यसमा हामीले के गर्छौं भने रियाक्सन कसरी प्रोसिड हुन्छ भने हाइड्राइड एनायन फर्मेसन भएर अगाडि प्रोसिड हुन्छ। त्यही कुरालाई हामीले आज यसमा राम्रोसँग डिस्कसन गर्छौं। अब यसमा अर्को के हुन्छ भने अक्सिजन एटम रिमुभ भएर यसमा के फर्मेसन भइरहेछ, सरी अक्सिजन एटम रिमुभ होइन, अक्सिजनसँग हाइड्रोजन चाहिँ के आउँछ भने सँगै जोडिन आउँछ। ठीक छ, र स्टार्टिङमा के हुन्छ भने स्टार्टिङमा जुन यो अक्सिजन छ योसँग हाम्रो के हुन्छ भने लिथियम जोडिन आउँछ हैन। जुन LiAlH4 छ हाम्रो त्यो त हाम्रो सेपरेट भएर लिथियम अक्सिजनसँग जान्छ जोडिन। अनि त्यसपछि AlH4 चाहिँ के हुन्छ भने कार्बनलाई त्यसले के दिन्छ भने हाइड्रोजन प्रोवाइड गरिदिन्छ। त्यही कुरालाई हामीले यसमा लेख्छौं। र अर्को पोइन्ट एउटा लेख्दिन त्यसमा इन्भल्भ्स ट्रान्सफर अफ हाइड्राइड एनायन, त्यही कुरा पनि लेख्दिन इन्भल्भ्स ट्रान्सफर अफ
involves transfer of hydride anion को यसमा के हुन्छ भने ट्रान्सफर हुन्छ फ्रम केबाट भनेको फ्रम मेटल एटम टु द कार्बोनाइल कार्बन from metal atom to the carbonyl कार्बन यसरी चाहिँ हाम्रो के हुन्छ भने हाइड्राइड आयनको शिफ्ट हुन्छ ठीक छ हामीले मेकानिजम पढ्दाखेरि म यो पनि भन्छु अहिले एकछिनमा ओके त्यसपछि अर्को एउटा पोइन्ट लेख्न सक्छौं हामीले असिस्टेड बाइ द प्रायर एसोसिएसन अफ कार्बोनाइल अक्सिजन एटम विथ अ लिथियम क्याटायन भनेको यसमा के हुन्छ भने हाम्रो अक्सिजन एटम लिथियम सँग के हुन्छ भने एसोसिएट भएर रिएक्सन मेकानिजममा अगाडि शो गरिन्छ यसले ठीक छ यो कुरालाई पनि म भन्छु यसमा हेर्नुस् त यही कुरालाई म लेख्न कोसिस गर्छु एकचोटी assisted by the prior association of हेर्नुस् त assisted by the prior association of carbonyl oxygen atom with lithium metal अथवा lithium cation ओके lithium cation ठीक छ यहाँसम्म बुझ्नु भएको छ यहाँसम्म बुझ्नु भएको छैन भने एकचोटी मलाई फेरि भन्नुस् ओके ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ होला सायद अब यसकै एक्जाम्पलको लागि हामीले हरेक कुरा जुन पनि लिन सक्छौं अब हामी जाम नेक्स्टमा मेकानिजममा जाम है मेकानिजम एकदमै सजिलो छ यसैले हामीले मेकानिजममा अगाडि बढाउँछौं ओके ल यसलाई स्क्रिनशट लिन चाहनुहुन्छ भने एकचोटी स्क्रिनशट लेख्नुस् या त यसलाई लेख्न चाहनुहुन्छ भने लेख्नुस् भिडियोलाई पज गरेर लेख्नुस् तपाईलाई जसरी सजिलो हुन्छ त्यसरी लेख्दै जानुस् है ल सकेसम्म बुझ्न कोसिस चाहिँ गर्नुस् लेख्नतिर मात्र ध्यान नदिनुस् ल अब हामी जाम यसको मेकानिजम कसरी प्रोसिड हुन्छ त्यो कुरालाई पनि हामी बुझ्न कोसिस गरौँ है ल अब जाम हामी मेकानिजममा मैले के लिए भने फर्स्टमा मैले किटोनलाई लिएँ ठीक छ किटोनलाई लिइसकेपछि कार्बन किटोनमा के हुन्छ भने कार्बन डबल बोन्ड अक्सिजन CH3 यसरी हुन्छ हाम्रो किटोन त्यसपछि हाम्रो रिड्युसिङ एजेन्ट के छ भने लिथियम एल्युमिनियम हाइड्राइड हामीले लिएका छौं लिथियम कसरी सेपरेट लिथियमलाई हामी कसरी राख्छौं भने हेर्नुस् त लिथियम जुन छ हाम्रो लिथियम Li+ हाम्रो Li+ छ यसमा त्यसपछि हाम्रो के हुन्छ भने H3A हेर्नुस् त H3Al- मा यसमा चेन्ज हुन्छ र यसमा हामीले के गर्छौं भने हाइड्रोजन चाहिँ एउटा हामीले राख्छौं यसमा चाहिँ ठीक छ अब त्यसपछि हामीले यसमा के गर्छौं भने अर्को केसमा यसमा हामीले के गर्यौ भने हामीले यो हाइड्रोजनलाई हाइड्राइड यसमा शिफ्ट गर्दियौ हाइड्राइडलाई यसमा हामीले राख्दियौ र यो प्लस क्याटायनलाई कसले अट्याक गर्छ भने अक्सिजनको लोन पेयरले गएर यसलाई अट्याक गर्छ यो कुरालाई राम्रोसँग बुझ्नु होला पहिला त्यसपछि हामी अगाडि बढ्छौं फेरि एकचोटी भन्छु यसमा जुन हाइड्रोजन छ हाइड्राइड हामीले अगाडि लेख्दाखेरि त्यसरी लेख्यौं हाइड्राइड शिफ्ट भएर कार्बनमा गइरहेछ कार्बनमा जोडिन जान्छ यो चाहिँ त्यसपछि हाम्रो लिथियम के छ भने लिथियम अक्सिजनसँग जोडिन आउँछ ठीक छ यही कुरालाई अब अर्को स्टेपमा लेख्छौं ओके सी त्यसपछि हेर्नुस् त सी कार्बन हाम्रो अलरेडी छ हामीसँग त्यसपछि हामीसँग के छ भने जुन ग्रुप छ त्यो ग्रुपलाई लेखौं है पहिला यसमा के छ भने CH3 हामीसँग अलरेडी नै छ त्यसपछि अर्कोसँग CH3 हाम्रो अलरेडी नै छ त्यसपछि हाम्रो जोडिन चाहिँ के आयो यसमा चाहिँ हाम्रो अर्को के छ भने अक्सिजन छँदै छ हामीसँग जोडिन आएको के हो भने हाइड्रोजन एउटा जोडिन हाइड्रोजन जोडिन आयो त्यसपछि अर्को के जोडिन आयो भने अक्सिजनसँग लिथियम जोडिन आयो हाम्रो लिथियमको क्याटायन जोडिन आयो त्यसपछि लिथियमको क्याटायन प्लस जोडिन आयो र प्लस जोडिसकेपछि हाम्रो के हुन्छ भने माइनस चार्ज कसमा गएर बस्छ भने माइनस त अलरेडी हाम्रो एल्युमिनियममा छ भनेपछि यो एल्युमिनियम चाहिँ कोसँग जान्छ भने लिथियमसँग अट्याच हुनलाई आउँछ त्यसपछि हेरौं त AlH3 यसमा मैले के लेखे भने माइनस चार्ज लेखे मतलब कि एल्युमिनियमको टाउकोमा मैले के लेखे भने माइनस चार्ज छ भनेर मैले के गर्थे भने यसैलाई लेखे मैले ठीक छ यो कुरालाई यहाँसम्म बुझ्नु भएको छ ठीक छ है
त्यसपछि अर्को के गरे भने मैले अब यसमा रियाक्सन फेरि फर्दर अगाडि बढ्यो। त्यसपछि हेर्नुस् त अब रियाक्सन अगाडि बढ्छ। त्यसपछि यो जुन चार्ज छ यो चार्ज के हुन्छ भने माथि जान्छ। अब यो चार्ज माथि गइसकेपछि एल्युमिनियमको माथि यसमा शिफ्ट हुन्छ। जुन अक्सिजनमा हामीले सरी यसमा मैले के भनिरहेको थिएँ भने यो चार्जलाई के गरौँ भने यसमा राख्दिउँ। यसमा माइनस चार्ज डेभलप हुन्छ है। मैले अघि रङ भने यसमा माइनस चार्ज हुन्छ। यो माइनस चार्ज के हुन्छ भने एल्युमिनियममा शिफ्ट हुन्छ। ठीक छ। अब त्यसपछि के हुन्छ भने हेर्नुस् त सुरु गरौँ LiAlH3 यसलाई यसरी लेखौँ हामीले। Li सँग हाम्रो के छ अब यताबाट सुरु गरौँ है। LiH3Al अक्सिजन अनि त्यसपछि के छ CHCS3 होल ट्वाइस। ठीक छ। यहाँसम्म राम्रोसँग बुझ्नु होला है। अब हामीले लेखौँ त फेरि एकचोटि Li हाम्रो अलरेडी छ। त्यसपछि हाम्रो के आउँछ H3 पनि यही छ। Li के छ हाम्रो प्लस छ H3 त्यसपछि Al के छ माइनस छ। Al माइनस यसको टाउकोमा माइनस चार्ज गयो है। त्यसपछि हाम्रो के छ अर्को यो सँगै जोडिएको हाम्रो अक्सिजन छ। त्यसपछि एज इट इज भएको पार्ट चाहिँ कुन छ भने हाम्रो CH त्यसपछि CH3 पनि त छ नि। अब हामीले यसलाई के गर्नु भने CH3 होल ट्वाइस यसरी लेख्न हामीले सक्छौं। ठीक छ। यहाँसम्म क्लियर हुनुहुन्छ है। यहाँसम्म क्लियर हुनुहुन्छ भने यसपछिको अगाडिको स्टेपमा एकदमै सजिलो छ। त्यसपछि यहाँसम्म पहिला बुझ्न कोसिस गरौँ। के गर्ने भने मैले लिथियम र एल्युमिनियमलाई के गर्दिए भने एल्युमिनियम हाइड्राइडलाई मैले के गर्दिए भने सेपरेट गर्दिए। ठीक छ। लिथियम एल्युमिनियम हाइड्राइड जुन हाम्रो रिड्युसिङ एजेन्ट छ त्यसबाट मैले लिथियमलाई सेपरेट गर्दिए र यसलाई हामीले के गर्दियौ सल्भेन्टमा सेपरेट गर्दियौ। हामीले सेपरेट गरिसकेपछि हाइड्राइड आयनले गएर कार्बनलाई अट्याक गर्छ फर्स्ट केसमा। अनि त्यसपछि के गर्छ भने अक्सिजनले गएर अक्सिजनको लोन पेयरले गएर प्लस चार्जले के गर्छ भने आफ्नोतिर तान्दिन्छ र जोडिन आउँछ। जुन कि यो स्टेपमा अक्सिजनसँग के चार्ज आउँछ भने माइनस चार्ज आउँछ। ठीक छ। माइनस चार्ज आइसकेपछि यो माइनस चार्जले गएर कसलाई दिन्छ भने एल्युमिनियमलाई दिन्छ। एल्युमिनियमलाई दिइसकेपछि एल्युमिनियमको टाउकोमा गएर माइनस चार्ज डेभलप हुन्छ। अब लेख्ने तरिका एकचोटि बुझ्नुस् त यहाँदेखि सुरु गरौँ है। ठीक छ। अब किनकि अबको रियाक्सनहरु अबको मेकानिजम अगाडि बढ्ने मेकानिजमहरु के छ भने एकदमै एउटै वेबाट सुरु हुँदै जान्छ। त्यसैले यसमा केही पनि कन्फ्युजन नहुनु होला। जस्तै स्टेप याद गर्नु 1 2 3 स्टेप याद गर्नुस्। त्यसपछि अरु स्टेप अटोमेटिक आफै याद हुन्छ। ठीक छ। अब हेर्नुस् त लिथियमलाई मैले पहिला लेखेँ। त्यसपछि H3 लाई मैले पहिला लेखेँ। त्यसपछि लेख्ने एल्युमिनियमलाई त्यसपछि के लेख्ने Al- लेखेँ। त्योसँग अक्सिजन छ हाम्रो। अक्सिजन त कार्बनसँग जोडिएको छ नि। अक्सिजन त्यसपछि CH कहाँ छ त हाम्रो CH त्यसपछि CHCS3 होल ट्वाइस CH3 दुईटा छ हाम्रो। दुईटा लेखेँ मैले यसमा। ठीक छ। यहाँसम्म क्लियर हुनुहुन्छ है। यदि क्लियर हुनुहुन्छ क्लियर हुनु भएको छैन भने फेरि एकचोटि हेर्नुस् र कमेन्टमा मलाई फेरि लेख्नुस्। सर मैले बुझिन भनेर कमेन्टमा लेखिदिनुस्। म फेरि भन्नेछु यसलाई। ओके ल त्यसपछि अब हामीले यसलाई के गर्छौं भने फेरि पनि किटोन राख्छौं। अब सजिलो कुरा के छ भने किटोनलाई राख्छौं फेरि हटाउँछौं किटोनलाई राख्छौं फेरि हटाउँछौं। हेर्नुस् त अर्को स्टेपमा के छ भने हामीले किटोनलाई फेरि राख्छौं यसमा। ठीक छ। किटोनको फर्मुला के हो CH3 होल ट्वाइस CO। त्यही कुरा लेख्छौं हामीले CH3 होल ट्वाइस CO। ठीक छ। यो हाम्रो किटोन हो है। ओके यसलाई मैले के यसबाट लेख्दिन्छु CH3 होल ट्वाइस CO। यो हाम्रो के हो किटोन हो। किटोनलाई राख्यौं हामीले। त्यसपछि हामीले के गर्छौं भने हाइड्रोजनलाई हटाउँदै जान्छौं यसमा। एउटै मात्र कुरा हुन्छ अब हाइड्रोजनलाई जसरी भए पनि रिमुभ गर्दै जान पर्यो हामीले चाहिँ। त्यही कुरा गर्छु म यसमा। हेर्नुस् त हामीसँग अलरेडी भएको कुरा के छ लिथियम Li सँग प्लस चार्ज छ हाम्रो। तर H के आउँछ भने H2Al माइनस अक्सिजन CH3 होल ट्वाइस जस्तोको त्यस्तै छ। चेन्ज के भयो भने हाम्रो हाइड्रोजन दुईटा थियो एउटामा कन्भर्ट भयो। त्यसपछि हामीले फेरि अर्को स्टेपमा के राख्छौं भने अर्को स्टेपमा हामीले फेरि त्यही नै राख्छौं किटोनलाई नै फेरि राख्छौं। हेरौँ त अर्को स्टेपमा फेरि राख्दाखेरि फेरि एउटा हाइड्रोजन के भयो कम भयो त्यसपछि। ओके ल हेर्नुस् त अर्को स्टेपमा हामीले के गर्यो भने CH3 होल ट्वाइस CO लाई नै राखे मैले। त्यसपछि के चेन्ज आयो भने यसमा के फर्मेसन भयो हेर्नुस् त लिथियम
त्यसपछि लिथियमसँग हाम्रो प्लस चार्ज अलरेडी छ र यसमा के आयो भने एउटा मात्र हाइड्रोजन बस्यो र त्यसपछि एल्युमिनियमसँग माइनस चार्ज छ त्यसपछि के आयो भने अक्सिजन CH3 होल ट्वाइस। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ है? यहाँसम्म क्लियर हुनुहुन्छ भने क्लियर छु भनेर भन्नुस् है। ओके, त्यसपछि हामीले फेरि के गर्छौँ, हामीसँग त एउटा हाइड्रोजन अझै पनि छ, त्यसैले हामीले एउटा हाइड्रोजनलाई फेरि निकाल्नु पर्छ। यो हाइड्रोजनलाई निकाल्नको लागि हामीले के गर्छौँ, फेरि पनि हामीले किटोन नै राख्छौँ यसमा। ठीक छ, अब हेर्नुस् त यसमा मैले के गरेँ भने किटोनलाई फेरि पनि राखेँ CH3 होल ट्वाइस CO। अब के हुने भयो यसमा चाहिँ, यसमा हाम्रो के भयो कम्प्लिटली हाइड्रोजन चाहिँ के हुने भयो लस्ट हुने भयो। ठीक छ, हाइड्रोजन जब कम्प्लिटली निस्किन्छ त्यसपछि हामीले कुरा गर्छौँ अर्को Li प्लस Al माइनस OCH CH3 होल ट्वाइस। यहाँसम्म क्लियर हुनुहुन्छ? केही पनि गाह्रो छैन। यो स्टेपलाई यस स्टेपमा हामीले यो राख्यौँ, हरेक स्टेपमा राख्यौँ, यसले गर्दाखेरि हाइड्रोजन के हुन्छ रिमुभ हुँदै जान्छ एन्ड फाइनली हाम्रो के भयो भने हाइड्रोजन चाहिँ 0 भयो। यो केसमा भनिरहेको छु है, यताको हाइड्रोजन हाम्रो के हुन्छ भने अहिले निस्किँदैन पनि हाम्रो। ठिकै छ, अब त्यसपछि हामीले के गर्छौँ भने यसमा वाटर एड गर्छौँ। कतिवटा वाटर एड गर्छौँ भने 4 हाइड्रोजन एड गर्छौँ हामीले यसमा। ठीक छ, अर्को स्टेपमा म गएँ। अर्को स्टेपमा के छ भने 4 हाइड्रोजन एड गरेँ मैले, 4H एड गरेँ मैले यसमा। यो एड गरिसकेपछि 4H मात्र होइन कि 4HOH भनेको 4 वटा वाटर मोलिकुल्स मैले एड गरेँ यसमा एड गरिसकेपछि फर्मेसन के हुन्छ भने त्यो कुरालाई हेरौँ पहिला। हेर्नुस् त यो पार्ट जुन छ यो पार्ट सेपरेट हुन्छ हाम्रो। ठीक छ, CH3 होल ट्वाइस। ठीक छ, CH3 होल ट्वाइस CHO सँग के आउँछ हाइड्रोजन आउँछ। यही कुरा लेख्छु मैले, पछाडिबाट जाम है या त अगाडिबाट पनि जानु, कन्फ्युजन के पनि नहुनु है यसमा। म सिम्पल कुराले बुझाउन खोजिरहेको छु। LiAlH4 Li सँग के आउँछ भने H4 आउँछ, फेरि पनि LiOH आउँछ, LiOH आउँछ यसमा। ल त्यही कुराले लेख्छु मैले LiOH प्लस त्यसपछि LiOH प्लस के आउँछ त्यसपछि एल्युमिनियम हाइड्रोक्साइड आउँछ AlOH होल 3 एल्युमिनियम हाइड्रोक्साइड आयो यसमा चाहिँ। ठीक छ, त्यसपछि अर्को मेजर प्रोडक्ट जुन आउनु पर्ने हो त्यो पनि त आउनु पर्यो हाम्रो। भनेको अब हाम्रो के आउँछ भने अक्सिजनसँग एउटा हाइड्रोजन जोडिन आउँछ, त्यसपछि हाम्रो CH छँदैछ CH3 होल ट्वाइस। यही नै हो हाम्रो मेजर प्रोडक्ट। दिस इज द मेजर प्रोडक्ट। ओके, अब यो भनेको के हो भने यो त हाम्रो के भयो माइनर प्रोडक्ट्स भयो, यो त बाइ प्रोडक्ट्स भएर निस्कियो। यो चाहिँ हाम्रो के भयो मेजर प्रोडक्ट आउनुभयो। अब यसकै स्ट्रक्चरमा हेर्यो भने यसलाई खोलेर स्ट्रक्चर देखाउने हो भने यसको स्ट्रक्चर के हुन्छ भने कार्बन कार्बन CH3 यो हुन्छ हाम्रो। त्यसपछि डबल बोन्ड अक्सिजन यो हाम्रो किटोन थियो, यसमा हामीले के गर्यो भने यो OH त्यसपछि तल के आउँछ H आउँछ। यही नै हाम्रो मेजर प्रोडक्ट। यसैले हामीले के लेख्न सक्छौँ भने यसरी लेख्न सक्छौँ या त यसरी लेख्दा पनि खासै केही फरक पर्दैन हाम्रो। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ होला सायद। यति नै हाम्रो मेकानिजम यसमा रिडक्सन अफ अल्डिहाइड्स एन्ड किटोन्स। अब यसैले हामीले किटोन लेख्न पनि सक्छौँ। किटोन लेखेर हाम्रो के हुन्छ भने एउटा हाइड्रोजन लास्टमा के हुन्छ भने CH3 को ठाउँमा हाइड्रोजन आएर बसिदिन्छ। अरु मेकानिजम हाम्रो के हुन्छ भने एकदमै सिमिलर नै हुन्छ। ओके, यहाँसम्म बुझ्नु भएको छ है? ठीक छ, बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुस् सर मैले बुझेँ भनेर कमेन्टमा लेखिदिनुस्। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेखिदिनुस् सर मैले बुझेको छैन भनेर कमेन्टमा लेखिदिनुस्। यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा मैले फेसबुकको लिंक, फोन नम्बर, इन्स्टाको लिंक, हरेकको लिंक मैले प्रोभाइड गर्दैछु। त्यहाँबाट मसँग कन्ट्याक्टमा आएर मसँग सिधै क्वेसन आन्सर डिस्कसन गर्न सक्नुहुन्छ तपाईले। त्यसैले त्यो क्वेसन आन्सर गर्न हिचकिचाउने काम चाहिँ नगर्नु होला है सकेसम्म, किनकि एजुकेसन जति बाढ्दै गयो त्यति नै बढ्दै जान्छ। त्यसैले तपाईले जाने हुनुहुन्छ भने तपाईले मलाई सिकाउन सक्नुहुन्छ। यदि मैले धेरै जाने छु भने मैले तपाईलाई सिकाउन सक्छु। त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। त्यसैले आजको मेकानिजमको लागि यति नै गर्छु म। रिडक्सन अफ अल्डिहाइड एन्ड किटोनमा यसमा के बुझ्नु भएको छैन भने मैले भनिसकेँ। कता लेख्नुस् कमेन्टमा लेख्नुस् अथवा मलाई फोन गरेर सोध्नुस् सर मैले यहाँ बुझिन भनेर फोन गरेर सोध्नुस् न, तपाईलाई केही पनि हुँदैन के त्यसमा। ठीक छ, या त तपाईले त्यो गर्नुहुन्छ भने त्यसपछि अझै राम्रो लाग्छ भने भिडियोलाई शेयर पनि गरिदिनुस् आफ्नो साथीहरुसँग, किनकि उहाँहरुलाई पनि यो कुरा यो मेकानिजम यति लेखिसकेपछि यसरी बुझिसकेपछि उहाँहरुलाई पनि एकदमै धेरै हेल्प हुन्छ। ओके,
आजको लागि यति गरौँ। नेक्स्ट क्लासमा नयाँ मेकानिजम सहित म फेरि आउनेछु। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।